अनुरोध गरे। उपेन्द्र सर हजुर सर, धन्यवाद। अब आज यो शुक्रबारको साँझ भनेर राख्नुभएको छ, सबै खालि गफ भन्नुभएको छ, एउटा कविता वाचन पनि गर्ने कुराहरू गर्नुभयो। एउटा कविता यो म आफै लेखेको छु, होइन त्यति भाषा शैली त त्यति राम्रो त आउँदैन, तर एउटा प्रयास चाहिँ गर्छु म। गुरु माता पिता देव र पितृ थाहा छैन केही पनि, संसार हुँदैछ दिनदिनै हेर यस्तै मानिसका धनी, संसार हुँदैछ दिनदिनै हेर यस्तै मानिसका धनी, आकाश हेर्छु उस्तै देख्छु धरती पनि उस्तै, पानी आगो वर्षा र हावा सबै छ उस्तै उस्तै, पानी आगो वर्षा र हावा सबै छ उस्तै उस्तै, कहाँबाट आयो कसले बनायो समाजै बिगार्ने रीति, बिगार्दै लगेको छ हेर यस्तै यसले युवाहरूको मति, बिगार्दै लगेको छ हेर यसले युवाहरूको मति, हातमा हुँदा हुक्का र मदिरा ब्रह्माण्ड नै आफ्नो ठान्ने, उफ्री उफ्री नाच्ने र गाउने भनेको केही नै नमान्ने, उफ्री उफ्री नाच्ने र गाउने भनेको केही नै नमान्ने, डर लाग्दो कहाली लाग्दो छ समाजको स्थिति, जता हेर्यो त्यतै देख्छु विकृति नै विकृति, जता हेर्यो त्यतै देख्छु विकृति नै विकृति, सम्हाली नसक्नु हुँदैछ परिस्थिति भयावय, भाषा संस्कृति र सभ्यताको बदलिँदैछ परिचय, भाषा संस्कृति र सभ्यताको बदलिँदैछ परिचय, कहीँबाट पनि अघि बढ्ने देखिँदैन विकासको गति, कहीँबाट पनि अघि बढ्ने देखिँदैन विकासको गति, भयो अति भयो अब त फिर्ता लेऊ तिम्रो सराप सती, भयो अति भयो अब त फिर्ता लेऊ तिम्रो सराप सती। हस्, धन्यवाद लोकेश सर। हजुर उपेन्द्र सर, बडो मिठो बडो मार्मिक कविता प्रस्तुत गरिदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु। र यहाँ माथि उपस्थित हुनुभएको सम्पूर्ण सर म्यामहरूले चाहिँ आफ्नो रचनाहरू, आफ्नो कविता, आफ्नो चाहिँ साङ्गीतिक पद्धति केही छ भने रमाइलो गरौँ, कुरा गरौँ, राखौँ भन्ने मैले आह्वान गर्न चाहे, राखिदिनु होला, मैले आह्वान गर्न चाहे। मैले तल दिनेश कुमार सरलाई देखिरहेको छु, दिनेश कुमार सरले बडो मिठो गीतहरू गाउनुहुन्छ सर, प्लिज आग्रह गरे दिनेश सर, यदि हजुर कम्फर्टेबल अवस्था हुनुहुन्छ भने माथि आइदिनु हुन अनुरोध गर्यो दिनेश कुमार सरलाई। सर पूर्व ब्याङ्कर पनि हुनुहुन्छ र यति भन्दै फ्लोर खुला छ सर म्यामहरूको केही प्रस्तुतिहरू भएदेखि राखिदिनु हुन अनुरोध गरेँ। मैले पालो पालो बोलाउँदा कसले के गाउनुहुन्छ कसो भन्नुहुन्छ त ठ्याक्कै मलाई अन्दाज छैन, त्यही भएकोले गर्दाखेरि हजुरले चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ आफ्नो केही कुरा, केही प्रस्तुति, केही विचार अथवा सम्पूर्ण कुरा भनेको छु, मैले चाहिँ साङ्गीतिक कुरा मात्रै भनेको छुइनँ, आफ्नो विचार, प्रस्तुति, सेयर बजारको कुरा, राजनीतिक कुरा, सम्पूर्ण कुरा चाहिँ आज हामी गर्दैछौँ रेन्डमली, होइन केही भएदेखि चाहिँ राखिदिनु हुन अनुरोध गरेर। फेरि पनि मैले दिनेश कुमार सरलाई चाहिँ आफ्नो सरको गीत बडो रमाइलो, बडो चाहिँ स्वर पनि एकदमै मिठो छ, दिनेश कुमार सरलाई माथि आएर चाहिँ कुनै एउटा प्रस्तुति राखिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै फेरि निमन्त्रण गरेर सम्पूर्ण सरमेमलाई चाहिँ आफ्नो केही कुराहरू राखिदिनु भने मैले अनुरोध गरेँ। मुक्ति सर हजुर कुनै बेला बेला हामीले कविताहरू सुन्न पाउँथ्यौँ, मुक्ति सर केही कविता राखिदिनुहुन्छ, कविता अथवा केही, मुक्ति सर निस्कनु भयो हुन्छ, हजुरहरूलाई मैले फेरि पनि आग्रह गरेँ केही छ भने राख्नु पर्ने। हजुर ल हरि सर जस अब हजुरको चाहिँ कुनै एउटा साङ्गीतिक यही मौकामा हाम्रो सुभाष सरलाई एउटा फन्नी क्वेसन सोध्नु पर्यो। हुन्छ सर हुन्छ, त अब अलि व्यक्तिगत किसिमको नसोधौँ, अब समसामयिक अब चाहिँ हिसाबको क्वेसन त राख्न पाइयो सर, आज रमाइलो गर्दै चलाउने सर। हजुर जस्तो अहिले के अरे आइपिओमा हामीलाई जम्मा 10 कित के अरे पर कि सेयर पर्दैन, पर्यो भने 10 कित त पर्छ। अब त्यो सेयर लिस्टिङ भइसकेपछि मानौँ त्यो 150 कारोबार भयो भने अब कतिचोटि कारोबार गर्दा त्यो ठाउँको ठाउँ 100 झर्छ सर, किनभने किन्नेले पनि कमिसन र ट्याक्स तिर्नुपर्छ, बिक्री गर्नेले पनि कमिसन र ट्याक्स तिर्नुपर्छ, अब जम्मा के अरे मेरो सेयरले पनि 20 रुपियाँ काट्छ, 10 कित्तालाई 2 रुपियाँ चाहिँ कस्ट त्यहाँ नै पर्न गयो,
त्यसपछि ब्रोकरले जुन बिक्री गरेको रकम हो त्यो ट्रान्सफर गर्दाखेरि पनि कनेक्ट आइपिएसको चार्ज पनि के अरे दुवैतर्फ काट्दो रहेछ, यताको पनि उता पनि गर्दाखेरि। अनि फेरि हाम्रो लगानीकर्ता साथीहरूको प्रवृत्ति चाहिँ कस्तो रहेछ भने यो घट्यो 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 यसलाई बेचिहाल, फेरि अर्को के अरे तुरुन्तै अर्को किन्यो अनि त्यो पनि बेच्यो, फेरि होइन यो बिक्री गरिसकेर फेरि अर्को चाहिँ किन्दाखेरि त्यो चाहिँ छिटो छिटो बढ्छ भन्ने त्यस्तो छ रहेछ। त्यसले गर्दाखेरि यो बानी ठिक हो कि होइन, अथवा यो कतिचोटि 20-30 चोटि कारोबार गर्यो भने मेरो विचारमा त्यो 100-150 पुगेको सेयर त साउको ठाउँ 100 झर्छ होला, त्यो केही क्यालकुलेसन गर्नुभएको छ सुभाष सर? त्यस्तो क्यालकुलेसन मैले गरेको छैन। अब आम लगानीकर्ताले आफू ड्राइभर हुन्, टिएमएस उहाँहरूको हातमा छ, जता कमिन्छ त्यता बग्न जानु ठिकै पनि हो, तर बग्न जाँदा कहिलेकाहीँ प्लेयरको हातको प्लेयरले यो चाहिँ यस्तो हुन्छ यो चाहिँ गरौँ भन्ने हो भने त्यति बेर पनि नहोला होइन। अब अधिकांश मानिसहरू अब मार्केटमा ट्रेडरको रूपमै हाबी भएको छ जस्तो लाग्छ मलाई। हाम्रो पालामा चाहिँ हेर्नुहोस् 75-80% मान्छे इन्भेस्टर थियो र उनीहरूले सम्पत्ति कमाउन सक्यो जस्तो मलाई लाग्छ। होल्ड गर्दा कमियो, अब होल्ड गर्दा कमिन्छ कि कमिँदैन भन्यो भने पहिलाको जस्तो चाहिँ कमिँदैन जस्तो मलाई पनि लाग्छ होइन। हामी जस्तै कुनै कम्पनी 10 वर्षमा 100 टाइम्ससम्म भयो नि त, त्यस्तो 100 टाइम्स अबको 10 इयर्समा हुन्छ कि हुँदैन भन्यो भने त्यो मैले देखेकै छैन। मलाई पनि लाग्दैन कि 10 वर्ष थाम्दा 10 वर्षमा 100 टाइम्स हुने कुनै कम्पनी मैले अनुमान गरेकै छैन, त्यस्तो हुन्छ जस्तो मलाई लागिरहेको छैन। अब छिटो खर्च पनि चाहिने, ब्याज तिर्नुपर्ने, घर खर्च चलाउनु पर्ने भएको र यहाँ चाहिँ अल टाइम इन है क्या फुल टाइमर इन ट्रेडर भयो भने चाहिँ उहाँहरूलाई अलिअलि प्यानिक हुनसक्ने, लस हुनसक्ने र हात लाग शून्य चाहिँ हुनसक्छ। यसलाई चाहिँ साइड जबको रूपमा आम्दानीको ल्याउने एउटा वैकल्पिक आम्दानीको बाटो हो। मेनो मेन बिजनेस चाहिँ अर्कै छ भन्नु भने चाहिँ उहाँहरूले त्यो मेन बिजनेसबाट कमाउँदै म थोत्रै थोत्रैको सेयर किन्दै जान्छु, 10-20 वर्षमा चाहिँ मेरो एउटा राम्रो फन्ड बन्छ भन्ने सोच राख्ने हो भने चाहिँ उहाँहरू त कन्फिडेन्टली कमाउनु नै हुन्छ। अब छोटो छोटो अवधिमा किनबेच गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने दुईवटा ट्रेड गरेर कमाएको पैसा चाहिँ एउटा ट्रेड गइदिन सक्छ क्या होइन। अब बजारमा यस्तो हुनसक्छ नि, अब गएपछि स्टप लस गर्नु पऱ्यो, फेरि उठ्छ उठ्दैन भयङ्कर डरै हुन्छ त्यस्तो लगानीकर्तालाई। अहिले पनि त मानिसले बजार बढ्छ भन्दा एउटा डर छ, हिजो अस्ति पनि त्यहाँ पुगेर तलै झरेको फेरि पनि झर्छ होला भन्ने डर भइरहन्छ। त्यो आम मान्छेलाई हुन्छ, त्यो तपाईँलाई हामीलाई मात्रै हुने होइन आम मान्छेलाई हुन्छ। सिर्फ हो त्यसले राउन्डको तल्लो लेभल सबै सक्नाले चाहिँ त्यो तल्लो लेभलको तल चाहिँ नजाने सम्भावना छ, माथि नै हुनसक्छ भन्न चाहिँ सक्छौँ हामीले होइन। अब माथि जाँदाखेरि योबाट त्यो हामीले सोचेको तल्लो पोइन्ट जान पनि साह्रै थोर भएको हुनाले योभन्दा नि माथि नै बजार रहन सक्छ जस्तो मलाई लाग्छ। र बजार कुन बेलामा 8-7 वर्षमा बुलिस आयो मानिसले भन्छन्, त्यो 7-8 वर्षमा आएको बुलिस चाहिँ टुप्पो टुप्पोको मात्रै जोडेर भनेको, फेद जोडेर भनेको होइन होइन। हो 65 मार्क पनि तलै आएको थियो, तल आएर 73 बुल आउनुभन्दा अगाडि 69 नै बजारले चाहिँ बढ्न सुरु गरिसकेको थियो। यसरी नै हुनसक्छ, यो 80 आउँदैन मलाई त थाहा छ होइन, 80 32 नै नफोर्ला कि जस्तो लाग्छ मलाई 80 होइन, त्यो 32 फोर्न 81 लाग्छ जस्तो लाग्छ होइन। अब 81कै हिसाबमा बजार एकदमै फास्ट छ, बजार फास्ट भएको हुनाले पहिला जस्तो 3-4 वर्ष लाएर बजार अप लाएर 3-4 वर्ष डाउन पनि नहुन सक्छ। मलाई लाग्छ 2-3 वर्षमा बजारले अप लगाइन्छ जस्तो लाग्छ मलाई, अब आउने 1-1.5 वर्षमा होइन, 4 वर्ष त्यो 2 वर्ष तल 2 वर्ष माथि नै हुन्छ जस्तो मलाई लाग्छ। अब भारतीय जस्तो बजार हुनलाई त कम्ती पनि हाम्रो कम्पनीहरू हामीहरू भनौँ न हामी पनि त परिपक्व छैनौँ। अनि बजारको जुन क्लब हाउसदेखि सामाजिक सञ्जालमा पनि आउनुहुन्छ बजारको अपरेटरहरू होइन, यो सेक्टरलाई म चलाउन सक्दिनँ, यो सेक्टरमा कित्ता धेर छन् होइन, यो सेक्टरको कम कित्ता छ, यसमा उठाउन सजिलो हुन्छ, कम्पनी बाबा उठाउन सजिलो हुन्छ त उठाएर
बेच्नु पर्यो भने कोही न कोही त लस हुन्छ नि फेरि कुरो यहाँ हो क्या. विन विन कसरी हुन्छ त, विन विन त हुँदैन. कम्पनीले ग्रोथ गर्यो, योपल्टको मुनाफा र बोनस चाहिँ बेच्नु भयो अनि अर्कोले किन्यो, अर्कोले पनि फेरि त्यो कम्पनीको बोनस र ग्रोथ गर्दै गयो भने त सबै विन विन भयो. तर सट्टापट्टा मात्रै गर्दै जाने, एक्लै अर्काको हातमा मात्रै सेयर छोड्दै जाने भए त एउटा न एउटालाई त घाटा हुन्छ हुन्छ नै होइन. अब त्यो रणनीति चाहिँ, मेरो रणनीति चाहिँ ब्रोकरहरूलाई पनि मन पर्दैन, किनभने ब्रोकरलाई मेरो रणनीतिले राम्रा सेयर किनेर राख्ने, तिन चार वर्ष नबेच्ने भन्ने रणनीति त उसको त कारोबारै भएन होइन. ऊ त सात दिन पढ्छ, सात दिन घट्छ, सात दिन पढ्छ, सात दिन घट्छ, यो हिसाबले आउँदा मात्रै ब्रोकरहरू खुसी हुन्छन् होइन. यो पाँच पाँच अर्बको भोल्युम आयो भने हाम दिन खुल्छ भन्ने हुन्छ. अब बजार बढेर 2260 आओस्, फेरि घटेर 1960 आओस्, फेरि 1960 फेरि बढोस्, उहाँहरूको धारा त छिटो अप एन्ड डाउन हुँदाखेरि ब्रोकरहरूलाई चाहिँ त्यो बेनिफिट हुनसक्छ. अर्को, तपाईँहरूमध्ये कसैलाई त्यस्तो गरेको रहेछ भने त्यो कानुनी दायरामा पर्छ. दुई चारवटा ब्रोकरले यहाँ ब्याक च्यानलबाट पछि मैले भेटे पनि प्रमाण पनि खोज्दा हो रहेछ, उहाँले केस गर्नुभयो भने चाहिँ लाग्छ. जस्तै ब्रोकरले नै तपाईँलाई कमाइन्छु, तपाईँको लागि टिएमएसको पासपोर्ट सासपोर्ट सबै दिएर उसैले किन्ने उसैले बेच्ने अर्थात् पोर्टफोलियो म्यानेजमेन्ट गर्न चाहिँ ब्रोकरले चाहिँ पाउँदैनन्. यदि नाफा भयो भने त तपाईँले, केही भएन घाटा भन्दा तपाईँले उजुर गर्न पाउनुहुन्छ. म त किनेको पनि होइन बेचेको पनि होइन, एउटा भाइको हेरेको 90 लाख दिनुभएको रहेछ ब्रोकरलाई, आज झरेर 33 लाखमा भएको रहेछ. माथि हुँदा किन्दियो, तल हुँदा बेचिदियो, माथि हुँदा किन्यो, तल हुँदा बेच्न सकेन त होइन. ब्रोकरहरूले यसो गर्न चाहिँ पाइँदैन, त्यस्तोमा केस गर्नुपर्छ. उहाँ विदेश बस्दाखेरि ब्रोकरलाई यसो गरिदिएका रहेछ होइन. कोही व्यक्तिले पनि खास कसैको टिएमएस चलाएर किनबेच गरिदिनु चाहिँ नेपालको कानुनमा दण्डित हो. अब बजारलाई हाँक्न खोज्दा उहाँहरूको पैसा पनि त एउटालाई साथ दिन्छ नि, सपोर्ट दिन्छ नि होइन. अब त्यसले बुझिहाल्नु होला, त्यस्तो लुपहोलहरू चाहिँ खेलिएको हुनसक्छ. हरि सरले यही कुरा यहाँ जोड्न खोजेँ. अब धेरैचोटि किनबेच हुँदै जाँदा अब ब्रोकरको कमिसन, यता ब्याङ्क खाता पैसा आउने, अनि उता जाँदा होइन, अनि अझै थोरै थोरै कित्तामा त एउटा डिमेटले एउटा मात्रै भरेको रहेछ भने त 150 त वार्षिक कर पनि लाग्यो डिमेट र मेरो सेयरको होइन. त्यसकारण सानो भोल्युमले, अलिकति ठुलो भोल्युमले गरौँ यसको पनि कुरा हो. त्यसकारण यो मार्केट, त्यसै कारण मार्केट सुन्दर सँगसँगै जोखिम छ भन्न खोजेको चाहिँ हो. हवस्, धन्यवाद. हस् सुभाष सर, म उपेन्द्र पाठक सरसँग आउन चाहे. हामी सम्पूर्ण हिसाबले चाहिँ एनएमले कुरा गर्दैछौँ. उपेन्द्र सर, एउटा बजारमा के हल्ला छ अहिले भन्दाखेरि, सबै परिस्थिति अनुकूल हुँदै गयो, ब्याज दर घट्दो छ, अर्थतन्त्र सुधारिएको छ, विश्वको चाहिँ भू राजनीतिक अवस्था सामान्यीकरण हुँदै गएको छ, युद्धको अवस्था पनि हट्दै गएको छ, बजार धेरै तल झरेको छ, मौसमले सिजनले पनि बजारको लागि चाहिँ हरियाली हुने महिनाहरू आउँदैछन्, र सरकार पनि पहिला के भनिन्थ्यो भने टुङ्गो छैन भन्दा भनिरहँदाखेरि सरकार पनि केही लामो समय जाला कि भन्ने एउटा स्थिति सरकार जस्तो पनि देखिँदैछ, यद्यपि त्यो त भन्न सक्दिनँ. र यिनै सम्पूर्ण परिस्थिति हेर्दाखेरि अनि ब्याङ्करहरूसँग पनि मैले कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने, होइन अहिले पनि सेयर नकिन्ने कहिले किन्छन् सेयर बजार लगानी गर्ने, लगानी गर्दाले अहिले पनि सेयर बजारमा लगानी गर्दा हुन्छ कि हुन्न भनेर सोच्नु भने त्यति लगानी गर्दै होइन भनेर उहाँले भन्नुहुन्छ. तर त्यसको ठिक विपरीत, सेयर बजारका चाहिँ केही अलिकति गर्ने मान्ने हामीले चाहिँ ठुला लगानकर्ता, स्मार्ट मनी भएका लगानकर्ताहरू जसलाई भन्छौँ, उहाँहरूले चाहिँ बजार अझै पनि बजारप्रति विभिन्न किसिमका चाहिँ कृत्रिम आतङ्क फैलाउने किसिमका चाहिँ अभिव्यक्तिहरू दिएर बजारमा चाहिँ आफूले सेयर एकुमुलेसन अथवा चाहिँ सेयर कित्ता कुम्लाउने हिसाबले चाहिँ अभिव्यक्तिहरू अथवा भनाइहरू राखेको भन्ने कुरा चाहिँ विभिन्न समय सञ्जालहरूमा आइरहेको छ. र सम्पूर्ण हिसाबले हेर्दाखेरि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चाहिँ, म त अहिले त यति एक्साइटेड यति उ छु कि बजारमा अहिले लगानी नगरे कहिले गर्ने. 3200 बजार नीतिका कारण 1800 आयो, त्यसबिचमा हो कोभिड आयो, तपाईँको चाहिँ अब ब्याङ्कमा ब्याङ्कले पैसा दिएन, तपाईँको राज्यले पनि विभिन्न चाहिँ नियामक निकायले चाहिँ
पुँजी बजार का लगानीकर्ताहरूलाई चाहिँ नीतिले चाहिँ थिचो होइन, त्यसले पेल्यो र परिस्थिति नै अलिकति असामान्य थियो, तर अहिले त सम्पूर्ण ठिक हुँदै गएको छ र अब पनि बजार नबढे कहिले बढ्ने? छिमेकी मित्र राष्ट्रहरूको बजार हेर्नुहुन्छ नि, सुभाष सरले भर्खरै भन्नुभयो अल टाइम हाईको अवस्थामा छन्, तर नेपालको बजार त धेरै तल छ। तर अब यो अवस्थामा पनि नकिने, कहिले किनेर, अहिले पनि अब पनि सेयर बजार घट्छ कि अझै तल आउँछ कि 1600 आउँछ कि 1700 आउँछ कि फेरि 2800 आउँछ कि भन्ने लगान गर्दाहरूलाई के भन्ने भने चाहिँ एउटा चाहिँ अब मैले नाम लिन एउटा ब्याङ्कर चाहिँ सिओ लेभलकै ब्याङ्कर सरले मलाई भन्नुभएको थियो, मैले त्यो अलिकति मार्जिन लेन्डिङको लागि पनि प्रोसेस गर्दाखेरि उहाँसँग कुरा भएको थियो र मैले यति धेरै भूमिका बाँधेर पाठक सरसँग बुझाउँदाखेरि केही लगानकर्ताहरूले चाहिँ होइन अझै तल झर्छ, बजार अलिकति बढो करेक्सन आउँछ भन्ने किसिमको चाहिँ अब कुराहरू भन्नुभएको छ, तथापि बिहिबारको बजारले पनि त्यसलाई चाहिँ गलत साबित गरिदिएको छ। त अहिलेको अवस्थामा चाहिँ ठुला लगानकर्ताहरूले जो हामी स्मार्ट मनी भन्छौँ उहाँहरूले चाहिँ भने ती सेयर चाहिँ आफ्नो पोल्टामा आफ्नो थैलीमा आफ्नो चाहिँ पोर्टफोलियोमा चाहिँ भर्न नपाएर त्यो किसिमको अभिव्यक्तिहरू उहाँले दिनुभएको हो कि, अथवा चाहिँ समग्र हिसाबले चाहिँ पाठक सरले चाहिँ अब यो सम्पूर्ण परिस्थितिलाई चाहिँ मध्यनजर गर्दाखेरि बजारप्रति चाहिँ पाठक सरको चाहिँ अलिकति अभिव्यक्ति चाहिँ मैले सुन्न चाहेँ र यही प्रश्नमा फेरि चाहिँ जस्ता तस्तै फेरि सुभाष सरले बोलिराख्नु भएको छ, त्यही भएर मैले चाहिँ अहिले पाठक सरलाई भने र सुभाष सरप्रति पनि मेरो प्रश्न रहनेछ र त्योभन्दा अगाडि पाठक सरबाट चाहिँ यसको थोरै सहजीकरणकै यसको चाहिँ अब सरको अनुभव अनुभूति सिकाइले सिकाएको कुरा र बजारको प्रकृति सम्पूर्ण माहौल हेर्दाखेरि पाठक सरबाट यसको चाहिँ मैले एन्सरको लागि अपेक्षा राखेँ। ओभर टु यु उपेन्द्र। धन्यवाद लोकेन सर। अब यहाँले भने जस्तै अब यो कसले सेयर किन्न पायो कसले सेयर किन्न पाएन हामी त्यतातिर ध्यान दिनुहुन्न, तर बजारमा चाहिँ के छ भने एक थरी पात्रहरू चाहिँ र एक थरी चाहिँ अब विभिन्न माध्यमहरू प्रयोग गरेर बजार सकेसम्म नबढोस् बजार झरोस् भन्ने चाहना राख्ने मान्छेहरू चाहिँ देखिया छ। त्यो कुरा कसरी चाहिँ एउटा पुष्टि हुनुहुन्छ त भने जुन अस्ति एउटा जेठ 30 गतेको चाहिँ एउटा कागजको चाहिँ आन्ध्र राष्ट्रको कार्यालयको एउटा चाहिँ कागज लिएर आएर चिठी लिएर आएर त्यसलाई भाइरल गरी काम गरियो र एउटा पत्रिकाले एउटा अनलाइन मिडियाले त अब 40 लाखभन्दा माथि आमदानी गर्नेले 36% तिर्नै पर्ने कर जगाएर सेयरको लगानीकर्ताहरूले भनेर पनि लेख्यो। हो त्यो 36% कहिले थियो त भन्दाखेरि 79-80 चाहिँ त्यो आर्थिक वर्षमा चाहिँ 36% तिर्न पर्ने थियो स्ल्याबमा, तर अब अहिले त के गराएको छ 39% गराएको छ। त्यो त अघिल्लो सालको समाचार हो, त्यसलाई अतिरञ्जित गर्ने काम मात्र गरियो। अब मान्छे तर्सिहालुन् सेयर बेचिहालुन्, अब ब्याज दर घट्दो छ, ब्याङ्कहरूको लगानी कहीँ भइरहेको छैन, खालि ब्याङ्कमा पैसा थुप्रिरहेछ। आज पनि हामीले सिडी रेसियो हेर्ने हो भने लगभग 84 लाइनमा आइसकेको छ, धेरै माथि छैन, 84.2 यस्तै हाराहारीमा होला, धेरै माथि छैन। ब्याङ्कले लोन कसैलाई दिइरहेको छैन, पैसा थुप्रिरहेछ। पैसा मात्र थुपाएर त भएन, त्यो पैसा त चलायमान गराउनु पऱ्यो, पैसा चलायमान गराउनलाई त्यही अनुसारको पोलिसीहरू पनि आउनु पऱ्यो। अब त्यो पोलिसीहरू ल्याउनलाई अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले सबभन्दा पहिला सुरुवात गरिसकेको छ कि मुद्दती खातामा 1% दरले ब्याज दर घटाएर उसले अहिले 8.99 गरिसकेको छ भने भनेको मतलब के हो त भने अब बाँकी अन्य ब्याङ्कहरूले पनि ठिक छ यो असाढ महिनामा नघटे साउन महिनामा घट्छ भन्ने त्यसको चाहिँ पूर्व सङ्केत हो, घट्छ ब्याज दर। म बारम्बार मैले के भन्छु भने हामी 7 र 13% जम्मा 6% ग्यापमा चाहिँ हामी सेयर बजारलाई हामीले हेर्ने गर्छौँ। 7% आउँदाखेरि बजार चरम बुलिसमा हुन्छ भने 13% पुग्दाखेरि बजार चरम बियरिसमा हुन्छ। अब आज हामी चाहिँ 9% 9.99 10% भनौँ ठ्याक्क मिडलमा छौँ। मिडलमा छौँ भनिसकेपछि त अब एउटा मोटामोटी यसो हिसाब किताब गर्ने हो भने पनि हिजो 3200 1800 1400 भयो, आज चाहिँ 1800 चाहिँ लगभग 1400 आधी गर्दा 700 1800 7 2500 25 वरिपरि त बजार पुग्नुपर्ने यसै देखिसकेको छ ब्याज दरको आधारले पनि। तर यहाँ त सेयरको किता खोज्नुको लागि विभिन्न किसिमबाट चाहिँ हल्ला गर्ने समाचारहरू त्यस्तै किसिमबाट फैलाउने अफवाहहरू फैलाउने यस्ता कामहरू चाहिँ गरिरहेछ विभिन्न पत्र पत्रिका मार्फत, विभिन्न चाहिँ पुँजी बजारको नाममा खोलेका सङ्गठनका नेताहरू मार्फत, किनभने त्यो नेताहरू पनि कसैबाट परिचालित हुन सक्छन् भन्न सकिन्न, यहाँ जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि यस्ता कामहरू भइरहेछन्, त्यो कुराबाट हामी लगानीकर्ताहरू के त भने यो यस्ता समाचारहरूमा पहिला हामीले
लगानी गर्दाखेरि त यस्तो क्लब हाउसहरू थिएनन्, यस्ता अनलाइन मिडियाहरू थिएनन्, त्यो पत्र पत्रिकामा कुनै कुनै पत्र पत्रिकामा समाचारहरू आउँथ्यो, त्यो समाचारको जे समाचार आउँछ ठ्याक्क त्यसको विपरीत बजार चल्ने गर्थ्यो। पहिला पहिला त झुकिन्थ्यौँ हामी पनि, अनि पछि त्यो समाचार राम्रो लेखे सेयर बेच्नु पर्ने रहेछ, नराम्रो लेखे सेयर किन्नु पर्ने रहेछ भन्ने कुरा हामी त्यो बेलामा सिकेर आयौँ। अब अहिले पनि त्यो परिपाटी हिजोको दिनमा जे छ यथार्थ कुराहरू, आज पनि त्यो कुरामा केही पनि परिवर्तन देखिएको छैन। अब अहिले पनि हामी कहाँ यो विगत दुई तिन दिनदेखि हेर्ने हो भने, तिन चार दिनदेखि नै हेर्ने हो भने, विभिन्न नराम्रो समाचारहरू सेयर बजारलाई प्रभाव पार्ने कुराहरू निक्लिएको थिए, तर त्यसले वास्ता गर्न सकेन, बजारलाई केही पनि काम लागेन। काम नलागिसकेपछि अब फेरि चाहिँ त्यो 40 लाखभन्दा माथि कमाउने चाहिँ लगानीकर्ताहरूले त्यो स्ल्याबमा जानै पर्ने भन्ने खालका समाचारहरू शुद्ध निकाले, होइन? अब त्यसमा त कति मान्छे प्रभावित हुन पनि सक्छ, कति नबुझेर सेयर बेच्दिन पनि सक्छन् भन्न सकिन्न भने, अब यो समाचारको सत्यता नभइकन पुराना समाचारहरूलाई अहिले नयाँ समाचार बनाएर कि 39% लेखेर ल्याउनु पऱ्यो, 36% लेखेर ल्याउँछन्, यस्ता कामहरू भएको छन्। त्यसले गर्दा ती कुराहरूबाट हामी सचेत हुनुपर्छ। अब बजारमा अब अहिलेको समयलाई हेर्ने हो भने बजारलाई हामीले नराम्रो कसरी मान्ने, ब्याज दर घट्दो दिनदिनै घट्दो क्रममा छ, ब्याङ्क लोन गरेर छैन, ब्याङ्कहरूले फोन गरेर सेयर लोन लिन आऊ भनेर चाहिँ भन्न थालिसकेका छन्। अब होला, अब भोलि पोलिसी पनि आउँदाखेरि, अब सुभाष सरले अघि नै असाढको दोस्रो हप्ता भन्नुभयो, साउनको पहिलो हप्ता आउने हो मोनिटरी पोलिसी, यो असाढ महिनाभरि आउन, अब साउनको पहिलो हप्ता आइरहँदाखेरि सायद ती कुराहरूमा केही परिवर्तनहरू हुनसक्छ, नीतिहरू परिवर्तनहरू हुनसक्छ। अब हामीलाई चल्ने जेसुकै भने पनि जुनसुकै फन्डाले बजारलाई चलाउने भन्दा पनि समग्र रूपमा हेर्ने हो भने अहिले नीतिले नै चलाउने हो बजारलाई। नीति सही भयो भने सबै कुराहरू मिल्दै आउँछन्, जसले जे भने पनि मिल्छ। नीति चाहिँ गलत भयो भने जतिसुकै राम्रा समाचारहरू आए पनि त्यसले चाहिँ, हिजोको दिनमा पनि राम्रा समाचारहरू धेरै आएको थियो, यो बिचमा 3500 चाहिँ 1800 आउने टाइममा विभिन्न कालखण्डमा समाचारहरू राम्रो आएको थिए, तर बजार त माथि केही बढ्न खोजे पनि झरिहाल्थ्यो भने, अब अहिले नराम्रा समाचार आउँदाखेरि पनि बजार माथि जानु खोज्नु भने के हो त भने, अहिले हामीलाई प्रत्यक्ष प्रभाव पारेको भनेको ब्याङ्कको ब्याज दर नै हो। सबभन्दा पहिला ब्याङ्कको ब्याज दर करेक्सन भयो, बिस्तारै पैसा फ्लो हुने कामहरू हुन्छन्, त्यो गर्नै पर्ने हुन्छ, नभए कुनै सम्भावना पनि छैन सधैँभरि यसरी रोकेर राखेर। त्यो भइसकेपछि अब बजार त अघि बढ्ने नै हो, अब होला अब निरन्तर अब बढ्ने भनेर कि दिनदिनै आज पनि बढ्ने भोलि पनि बढ्ने भनेर 10 दिन 15 दिनसम्म लगातार बढ्ने त हुँदैन। अब कोही मान्छेहरूसँग लिमिट पैसाहरू हुन्छन्, त्यो पैसा लिमिट भएका मान्छेहरूले एउटा पोइन्टमा लगेर बेच्ने, फेरि त्यही पैसाले तल किन्ने हुन्छन्। कोही अब मेरो त त्यस्तो बानी एकदमै कम छ, म त एउटा लामो समयको लागि अब बजार 1800-1900 आइरहँदाखेरि कति किताहरू चाहिँ मैले बजारको बुलको अन्तिम फेजतिर लगेर बेच्छु भनेर मैले किनेर राखेको हुन्छु, मलाई त्यो 20 रुपियाँ बढोस्। होला केही सीमित पैसामा होला पैसा कमाउने चाहना त कसलाई हुन र, छिटो भन्ने सबैलाई मन हुन्छ, ट्रेडिङ गर्ने मान्छेहरूले त्यो सम्भावना देखेर गरिरहेको हुन्छ। तर अब बियरी बजारमा ट्रेडिङ गर्दाखेरि 10 स्टकमा 9 सक्सेस भयो भने पनि, 1 स्टकमा सक्सेस भएन भने पनि त्यसले फेरि घाटा दिने हो। अब बुलिस बजार हुन थाले बेलामा अब प्रायः जसो स्टकले फाइदै दिन्छ, 10 घाटा दिए 9 फाइदामा पुगिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब अहिलेको समयमा भोल्युम पनि बढाए हिसाबले, अब ब्याङ्कको चाहिँ ब्याज दरहरू घटाए हिसाबले, ब्याङ्कले लोन लगानी गर्ने गराए हिसाबले, अब ठुल्ठुलो पैसा लिनेहरूलाई त बार्गेनिङमा पनि पैसा पाउन सक्ने स्थितिमा पुगिसकेका छन् अहिले। त्यो हिसाबले गर्दाखेरि नराम्रो भन्न मिल्दैन। समाचारको पछि हामी लागेर हेर्नुहुन्न, विभिन्न माध्यमबाट आफ्नो सेयर बिगाउनको लागि पनि अनेक थरीका चाहिँ अफवाहहरू फैलाइरहेका हुन्छन्, त्यतातिर पनि हामी सचेत हुनुपर्छ। अब कुरा सुन्न त सबैको हुन्छ, पैसा हामीले दुःख गरेर आर्जेको सम्पत्ति हामीले लगानी गर्ने हो, लगानी गर्नुभन्दा एकचोटि सोच्नुहोस्, विचार गर्नुहोस्, अब त्यसलाई एकदमै ध्यान दिएर विचार गरेर त्यो कम्पनीको बारेमा ट्रेडिङै गर्ने भए पनि, अघि नेप्समा लिस्टिङ भएका सबै कम्पनी ट्रेडिङ गर्न मिल्छ, ट्रेडिङै गर्ने भए पनि एकचोटि सबै विचार गरेर मात्र कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। कसैको हल्लामा किन, मेरो पैसा मैले लगानी गर्ने भएपछि अरूको हल्लाको भरमा लगानी गर्ने भन्दा पनि आफूले अध्ययन नगरिकन चाहिँ अब पुँजी बजारमा लगानी गर्नुहुन्न जस्तो मलाई लाग्छ, होइन? बिना अध्ययनमा चाहिँ फेरि हामीले उही सिक्ने मौका मात्रै पाइन्छ, पैसा कमाउने मौका गाह्रै पर्न आउँछ। पैसा कमाउनको लागि त आफूले अध्ययन गर्नै पर्छ, आफूले विचार गर्नै पर्छ, कस्तो स्टकमा लगानी गरेको छु, कस्तो स्टकमा आफूले विश्वास गर्ने
भन्ने कुराहरू आफूले विचार गर्नुपर्ने हुन्छ। अब समग्रमा हेर्नुहोस्, अब यहाँले अघि भने जस्तो म त एकदमै खुसी छु, एकदमै चाहिँ उत्साहित छु बजार